श्रोतबिन नमस्कार। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ सुदूर एक्सप्रेस युट्युब च्यानल। एउटा महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेको छु म रदीप। दर्शकबिन, कुशल भुर्तेलको उत्कृष्ट शतकले ओमान विरुद्ध नेपाल विजयी, आउनुहोस् यसै खबरलाई अगाडि बढाउँ। ओपनर कुशल भुर्तेलको शतकले नेपालले एक दिवसीय विश्वकप छनोट अघिको वार्म अप खेलमा ओमानलाई 2 विकेटले पराजित गरेको छ। हरारे स्पोर्ट्स क्लबमा ओमानले प्रस्तुत गरेको 268 रन को लक्ष्य नेपालले 44.5 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा ओपनर भुर्तेलले 94 बलमा 101 रन हानेका थिए। भुर्तेलले 13 चौका र 2 छक्का प्रहार गरे। भीम सार्की 56 रनमा आउट भएका थिए। कुशल र भीमले दोस्रो विकेटका लागि 115 रनको साझेदारी गरेका थिए। कप्तान रोहित कुमार पौडेलले 31, दिपेन्द्र सिंह एरीले 26, आसिफ शेखले 23 र कुशल मल्ल 17 रनमा आउट भएका थिए। त्यस अघि पहिलो ब्याटिङमा आएको ओमानले 49.2 ओभरमा सबै विकेट गुमाएर 267 रनको योगफल खडा गरेको थियो। नेपालका सोमपाल कामीले 5 विकेट लिएका हुन्। 9.2 ओभर बलिङ गरेका सोमपालले 2 मेडन राख्दै 57 रन खर्चिएका हुन्। सन्दीप लामिछानेले 3 विकेट लिएका थिए। सन्दीपले यस अघि पहिलो वार्म अप खेल खेलेका थिएनन्। यस बाहेक करण केसी र प्रतीश जीशीले 1-1 विकेट लिएका हुन्। यस अघि पहिलो वार्म अप खेलमा नेपाल युएई सँग 3 विकेटले पराजित भएको थियो। नेपालले अब जुन 18 मा विश्वकप छनोटको पहिलो खेल खेल्नेछ। विश्वकप छनोटमा सहभागी 10 टिमलाई 2 समूहमा विभाजन गरिएको छ। नेपाल प्रतियोगिताको समूह ए मा छ। यो समूहमा नेपाल सँगै वेस्ट इन्डिज, जिम्बाब्वे, नेदरल्यान्ड्स र अमेरिका छन्। नेपालले जुन 18 मा घरेलु टिम जिम्बाब्वे विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यस्तै जुन 20 मा नेपालले अमेरिका सँग, जुन 22 मा वेस्ट इन्डिज सँग र जुन 24 मा नेदरल्यान्ड्स सँग समूह चरणको अन्तिम खेल खेल्नेछ। प्रतियोगिताका 2 समूहबाट शीर्ष 3 टिम सुपर 6 मा प्रवेश गर्नेछन्। सुपर 6 बाट शीर्ष 2 टिम यसै वर्षको अक्टोबरदेखि नोभेम्बर सम्म भारतमा हुने विश्वकप छनोटमा हुनेछन्। दर्शकबिन, अहिलेको भिडियो कस्तो लाग्यो? हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला। च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेका लागि यति नै। नमस्कार, धन्यवाद।